बजेट विनियोजन गरिएको छ, मैले देखिरहेको छु सबै मन्त्रालयको बजेट अहिले कसरी आएको छ भने अनिकालमा जीव जोगाउने उन्मूलमा जीव जोगाउने अनिकालमा बिउ जोगाउने भने जस्तो संस्थाहरू संरक्षण गर्न मात्रै आइरहेको छ, आफ्नै संस्थाहरूलाई खर्च विनियोजन गरेर आइरहेको छ। महिला मन्त्रालयको हालत त्यस्तै छ, महिला मन्त्रालयमा थुप्रै शाखा प्रशाखाहरू छन्, त्यसैलाई व्यवस्थापन गरेर बजेट व्यवस्था गरिएको छ र ती संस्थाहरूलाई जोगाउने ढङ्गले मात्रै व्यवस्थापन गर्दा वास्तवमा नेपाल र नेपालीको लगानी गर्ने क्षेत्र भनेको महिला मन्त्रालयभित्र पर्छन्। पछाडि पारिएका महिलाहरू त्यही भित्र छन्, बालबालिकाहरू छन्, अपाङ्गको क्षेत्र त्यही भित्र छ, ज्येष्ठ नागरिकको क्षेत्र त्यही भित्र छ। हामीले ढल खनेर के गर्न सक्छौँ, बाटो मात्रै बनाएर के गर्न सक्छौँ, जबकि क्षमतावान नेपालीहरू बनाउन सक्दैनौँ। बालबालिकाहरूलाई चौतर्फी विकासमा अगाडि बढाउन सक्दैनौँ, सर्वाङ्गीण विकास गर्न सक्दैनौँ बालबालिकाहरूको र ज्येष्ठ नागरिकहरूको सिप र कौशललाई हामीले पुस्ता हस्तान्तर गर्न सक्दैनौँ भने लगानी किन गर्ने, कहाँ गर्ने, केका लागि गर्ने? साँच्चै मानवमा लगानी गर्ने हो भने यो मन्त्रालयको बजेट बढाइयोस् भन्ने कुराहरू म राख्न चाहन्छु र मानवमा लगानी गर्ने नीति लिन जरुरी छ।